से रानी हो तिम्रो काखा विदेशमा त पैसाको रुख छ कालो बादल नीलो आकाशमा कालो बादल नीलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा नाम के हो साइमन हजुर आमु कति क्यू र ल थैंक यू नमस्कार दर्शकबिन गुरु अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ दर्शकहरू आज हामी एकजना बहिनीको पसलमा आएका छौँ उहाँ एकदम मिठो गीत गाउनुहुन्छ उहाँको गीत गुनगुनाइ सुनेर हामीले चाहिँ बहिनीलाई सोधेर एउटा भिडियो र बहिनीको सानो इन्टरभ्यू प्रस्तुत गर्न लागिरहेछौँ बहिनीकोमा चाहिँ जसो प्राय दिउँसो एक बजेदेखि करिब एक बजेदेखि बेलुकी 8:30 बजेसम्म चाहिँ यहाँ चटपटी पानीपुरी जस खुवाउनुहुन्छ उहाँ नाम त लिनहालौँ उहाँकोमा एकदमै चर्चित कलाकारहरू आएर पनि यहाँ खाने गर्छन् दर्शकहरू उनै बहिनीसँगको हामी अब इन्टरभ्यू प्रस्तुत गर्छौँ बहिनी तपाईँलाई गुरु अनलाइन टिभीमा हार्दिक स्वागत छ नमस्ते मेरो नाम उषा खत्री हो धन्यवाद अरू के यहाँ चाहिँ अनि पानीपुरी चटपटे बनाएर एकदम खुवाउनुहुन्छ कति भयो यो भयो लगभग 7-8 अनि को को हुनुहुन्छ म मेरो बाबु अनि मेरो हस्बेन्ड अनि मिठो गीत गाउनुहुन्छ कि क्लास लिनु भएको छ सिक्नु भएको छ गीतहरू रेकर्ड गर्नु भएको छ नै छैन कहिले पनि छैन अनि अवसर पाए गाउनुहुन्छ हजुर ल दर्शकहरूलाई मैले भनिहालेँ एकदम मिठो गाउनुहुन्छ भनेर ल दर्शकहरूको लागि र गुरु अनलाइन टिभी होइन लगायत सम्पूर्ण दर्शकहरूको लागि चाहिँ एउटा गीत गुनगुनाएर सुनाइदिनुहोस् न तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जानन देऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाढा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् अधेहुरी सम्बन्धमा कहिले नआओस् अधेहुरी सम्बन्धमा कहिले नआओस् तिम्रो मुटुमा थुनेर राख मेरो सिरानी होस् तिम्रो काखा जानन देऊ मलाई अब टाढा माया यो हो सजै अझै गाया थ्याङ्क यू चोट खाई ठक्कर खाई खाइ न कहिले हार सबै मान्छे उस्तै लाग्थ्यो मेरो कुनै छ र कति रोए कति सहे मनका पीडा बेथा लाग्छ मलाई ती पलहरू एकादेशका कथा लाग्छ मलाई ती पलहरू एकादेशका कथा मेरो माइतीमा माइतीमा मम्मी ड्याडी बहिनी दादा हजुरको खास मूल घर चाहिँ मेरो मूल घर चाहिँ रानी थापो आफ्नो हस्बेन्डको घर चाहिँ ललितपुर मेरो माइती चाहिँ रानी थापो अनि ल विशेष हामी सुनेर होइन त्यसमा सबै बताउनु पर्छ है फेरि अझै पनि एउटा हे भन्थ्यो आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ
धन्यवाद बहिनी. उहाँ चाहिँ मम्मी ल मिठो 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 गुनगुनाउनु भएको छ. हुन्छ मिठो फेर उहाँ चाहिँ तपाईँको आहा कस्तो भाइ राम्रो छ है. नाम नाम के हो नाम बाबु नाम के हो साइमन. ए लौ लौ तपाईँले मिठो गाउनु भयो पछाडिबाट सँगसँगै गाइदिनुहोस् न त अलिक नजिक आउनुहोस् न. यही गीत ल सँगै तपाईँको नाम छोरीको क्लोज आइदिनुहोस् हुन्छ त्यति छोरीको अगाडि आउनुहोस् अलिक होइन सँगै आवाज हुन्छ ल त्यही गीत गाइदिनुहोस् होइन मम्मी पनि राम्रो गाउनुहुन्छ यसो छोरीलाई साथ दिनुहोस् न दुईजनालाई आउने आउने गाइदिनुहोस् न ल मम्मीले पनि मम्मीले मात्र गाएर सुनाउनुहोस् त मम्मीले मात्र गाउनुहुन्छ होइन एउटा मेरो लागि कुनै दिन माया पलाउने छ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ तर भन्न सक्दिन त्यो दिन मेरो मनमा तिमी हुन्छौ हुँदैन यो मनमा तिमी हुन्छौ हुँदैन यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ. ल धन्यवाद एकदमै मिठो गीतहरू सुनाउनु भयो होइन. अनि अब तपाईँ होइन यो चाहिँ हामी अपलोड गर्नेछौँ र तपाईँलाई हेर्ने होइन दर्शक श्रोता सुन्ने होइन दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ. म यति भन्न चाहन्छु यदि मेरो स्वर भोइस राम्रो भए होइन गाउने मौका मिलोस् माया गरिदिनु साथ दिनु कमेन्ट सेयर गरिदिनु त्यही भन्न चाहन्छु. धन्यवाद. हजुर धन्यवाद.